भन झन् उकालो आउँछ र भने यो उम्बो ठाडी चढ्नु पर्ने यो सकिन्छ त सबभन्दा उकालो है मयुङ जाने बाटो यत्रो तलदेखि आयो नाक ठोकिने उकालोमा नि दाइ लास्ट ट्र्याकै यो अरे क्या उकालो चाहिँ चढ्दिउ न त यति चढ्दैमा के हुन्छ हैन ठिक छ लुजुङ गाइज टाउको टेकेर नि उकालो पछि चाहिँ यस्तो ठाउँ आयो है एकदम बवाल लाग्यो मलाई चाहिँ यहाँनिर चाहिँ अलिकति चाहिँ चिल छ क्या कस्तो दामी क्या है बाटो हेरौँ न बाटो पनि धेरै राम्रो बनाएर छ